सुर्खेत जिल्ला गुरुबाकोट नगरपालिकामा आयोजित यस अन्तर्क्रिया वा अभिमुखीकरण कार्यक्रमका श्रद्धेय सभापति जो यस नगरपालिकाको नगर प्रमुख समेत हुनुहुन्छ, यस कार्यक्रममा उपस्थित यस पालिकाका उपाध्यक्षज्यू, आयोगका सचिव, कार्यकारी सचिव लीला शर्माज्यू, उपसचिव राजेन्द्र हरियालज्यू, यो कार्यक्रममा सहभागी हुनुभएका राजनीतिक दल राष्ट्रिय प्रजातन्त्र पार्टी, नेपाली कांग्रेस, नेकपाका राजनीतिक दलका प्रतिनिधिज्यूहरू, भूमि अधिकार मञ्चका प्रतिनिधिज्यू, यस पालिकाका विभिन्न वार्ड अध्यक्षज्यूहरू, वार्ड सदस्यज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र यस नगरपालिकाका विभिन्न जिम्मेवारीमा रहनुभएका राष्ट्र सेवक, कर्मचारी मित्रहरू, पत्रकार बन्धुहरू र यहाँ उपस्थित अन्य विशिष्ट महानुभावहरू, सर्वप्रथम यो कार्यक्रमको आयोजना गरेर हामीलाई यहाँ आमन्त्रण गरेर आयोगका तर्फबाट हामीले कसरी काम गर्दैछौँ, विगत आयोग र यो आयोग बीचमा भिन्नता के छ र अब यो कामका सन्दर्भमा देखा पर्ने समस्याहरू के छन्, त्यसलाई कसरी समाधान गर्ने होला भन्ने सन्दर्भमा हामीलाई जुन विचार सम्प्रेषण गर्ने जुन अवसर प्रदान गर्नुभयो, यसका निम्ति आयोजक साथीहरूप्रति सर्वप्रथम म हार्दिक आभार र कृतज्ञता ज्ञापन गर्न चाहन्छु। आदरणीय मेयर साहब र उपस्थित सम्पूर्ण महानुभावहरू, हामी नेपालीहरू हिजो जीविकाको वर्तमानमा समेत हिजो हामीले के भन्थ्यौं भने हामी कृषि प्रधान देशका नागरिक हौं। मैले सुरुमा पढ्न जाँदा, स्कुलमा पढ्दा 95% हामी नेपालीहरू कृषि पेशामा संलग्न छौं भन्ने पढेका थियौं। आज त्यो प्रतिशतको स्थिति हेर्दा 62% तिर झरेको छ। 95बाट अहिले 62% मा हाम्रो कृषि पेशामा संलग्न हुने नागरिक छौं। मलाई लाग्छ आउँदो 10-20 वर्षमा हाम्रो कृषि पेशामा संलग्न मान्छेको संख्या क्रमशः बढ्दै जान्छ। सेवा उद्योग, पर्यटन उद्योग, अरु विभिन्न खालका व्यवसायतिर नागरिकहरूको ध्यान केन्द्रित हुँदै जानेछ र विकसित राष्ट्रमा अमेरिकामा 4% नागरिक मात्रै कृषि पेशामा संलग्न छन्। लन्डन, बेलायतमा 3% मात्रै नागरिक कृषि पेशामा संलग्न छन्। अरु देशमा जब राष्ट्रहरू विकसित हुँदै जान्छ, मान्छेहरूको कृषि पेशाप्रतिको निर्भरता छोडेर अरु पेशातर्फ लाग्छ। त्यहाँ कृषिका काम ठूला फर्महरूले, औद्योगिक प्रतिष्ठानहरूले कृषि फर्महरूबाट अगाडि बढ्दै जान्छ। तर हामी अल्प विकसित राष्ट्रमा छौं, विकासोन्मुख राष्ट्रमा छौं, तसर्थ अहिले पनि हाम्रो जीविकाको आधार कृषि नै रहेको छ। यो हाम्रो अहिलेको वास्तविकता हो। अहिले हाम्रो देशको कुल आबादी जमिनको 28%, कुल जमिनको, राष्ट्रिय जमिनको 28% जमिन मात्रै आबादी भएको जमिन छ। आमोद कमोद गरिएको जमिन 28% छ। त्यो 28% जमिनलाई 100% मान्ने हो भने त्यसको 25% जमिन चाहिँ अनौपचारिक भू सम्बन्धमा छ। तैँले के भनिस् यो अनौपचारिक भू सम्बन्ध, हामीले त बुझेनौ नै भन्नु होला। अब यो अनौपचारिक भू सम्बन्ध भनेको के हो भने मान्छेले वर्षौं पुस्तादेखि जमिनमा खेती जोत, खन जोत, आमोद कमोद गरिरहेको छ।
तर त्यो आमद गमद गरिरहेको जमिन राष्ट्रिय अभिलेखालय राष्ट्रिय रजिस्ट्रेसनमा भूमिको रजिस्ट्रेसनमा दर्ता भएको छैन, रजिस्टर भएको छैन। यस्तो स्थिति हुँदाखेरि एकापट्टि सरकारलाई पनि ठूलो नोक्सानी छ। आज हाम्रो राष्ट्रले चन्द्र शमशेरको पालामा, म तपाईलाई भनौं, राणा कालमा चन्द्र शमशेरको पालामा नेपाल सरकारको सम्पूर्ण आम्दानीको 93% आम्दानी केबाट हुन्थ्यो भने कृषिको प्राप्त हुने करबाट मात्र। 93% आम्दानी केबाट आउँथ्यो? भूमिबाट मात्रै राज्यले लिन्थ्यो। अरु पेशा, व्यवसाय क्षेत्र, अरु आम्दानीका कुराहरू थिएन। त्यसैले राज्य केवल भूमि करमा, त्यसैले त्यो भूमि कर प्राप्त गर्नका लागि गाउँ गाउँमा तराईमा जिम्दारहरू, जिम्मुवाल, पहाडमा मुखियाहरू, जिम्मुवालहरू, उनीहरूलाई जिम्मा लगाउँथे र उनीहरूले त्यो जिम्मा लिए बापत, जग्गाको जिम्मा लिए बापत उनीहरूले एउटा रसिद भरपाई दिएर एउटा तिमीबाट मैले तिरो तिरे, रसिद दिए भनिकन उनीहरूलाई लेखिदिन्थ्यो। त्यो जम्मा गर्थ्यो र जम्मा गरेको रकम सरकारमा बुझाए बापत केही रकम उसले पनि प्राप्त गर्छ। जिम्मुवाल मुखियाहरूले त्यो खालको प्रचलन थियो। यहाँ पुराना बुवाहरूलाई धेरै थाहा छ। यो प्रचलन कति 33 सालबाट हट्यो हैन? 30 सालदेखि हट्यो। नत्र त्यसभन्दा अगाडि सबै कामहरू कसले गर्थ्यो? जिम्मुवाल मुखियाहरूले गर्थे। अहिले हामीले रजिस्ट्रेसन भूमि कर सम्बन्धी पालिकाबाट तिर्छौं, रजिस्ट्रेसन जग्गा हेरफेरको कुरा मालपोत कार्यालयमा गएर गर्छौं, राजस्व तिर्छौं, किनबेचको कारोबार त्यहाँबाट गर्छौं। तर हिजो त्यस्तो प्रणाली थिएन। यस्तो स्थितिबाट अहिले हामी नयाँ स्थितिमा आएका छौं। अझै पनि खनजोत गरिएका जमिनको 25% जमिन कुनै पनि राजकीय भूमिकाभित्र छैन। यस अर्थमा राज्यले कति रकम गुमाएको, राज्यले आफ्नो आम्दानी कति नोक्सानी गरे होला। म तपाईलाई सुनाऊ। म अस्ति कृष्णपुर नगरपालिकामा गएको थिएँ, भदौ पर्सि पनि जाँदैछ, कञ्चनपुर। त्यहाँको मेयर साहबले मलाई भन्दै हुनुहुन्थ्यो, मैले मेरो पालिकामा जति जमिन छ त्यो आबादी कमोद गरिएका जमिन मध्ये 80% जमिनबाट मैले कुनै कर लिन पाउने, केवल 20% बाट मात्र मैले राजस्व लिन्छु। अनि 20% बाट लिएको राजस्वले त्यो 80% नागरिकहरूले जतखुन गरेकोमा पनि मैले पानी दिनु पर्यो, बाटो लैजानु पर्यो, बिजुली लैजानु पर्यो, स्कुल खोल्नु पर्यो। यस अर्थमा कर तिरेका नागरिकहरूमाथि अन्याय भइरहेछ। एउटाले 20% ले कर तिर्ने, त्यो 20 लाई 100% का मान्छेले उपयोग गर्ने, अनि 80% लाई कर लिनुपर्ने ठाउँ हो करै लिन नपाउने। अनि कसरी मेरो नगरपालिकाको विकास हुन्छ? तसर्थ यो के कारणले रोकियो त भन्दाखेरि मेरा ती 80% नागरिकहरूको जग्गा जो आमोद कमोद गरिया छन्, भोग चलन गरिया छन्, त्यो जग्गाको चाँडो भन्दा चाँडो रजिस्ट्रेसनमा ल्याइदिनु पर्यो, त्यो नापीमा ल्याइदिनु पर्यो, तिनीहरूलाई पूर्जा दिइदिनु पर्यो। पूर्जा दिइसकेपछि त उनीहरूले पनि ट्याक्स तिर्छन्। उनीहरूले पनि ट्याक्स तिरेपछि मेरो आम्दानी पनि 100% हो। 100% नागरिकलाई बाँड्न पाए। अनि कसैमाथि लिने र कसैलाई अन्याय गर्ने स्थिति त मलाई रहेन। तसर्थ अध्यक्षज्यू, मेरो पालिकाका 80% नागरिकको समस्या चाँडो भन्दा चाँडो हल गरिदिनु पर्यो भनेर हामीलाई भन्नुभएको छ। र यो केवल कृष्णपुर नगरपालिकाको कथा मात्र हो। तपाईको यो गुरुवाकोटको यही समस्या छ। कति प्रतिशत छ मेयर साहब? हाम्रो त कस्तो भयो, ठुलो बजार क्षेत्र जनाले करोड ठाउँ त्यो नै अहिले अनि अरू धेरै क्षेत्रहरूको अहिले नै स्थिति छ। अब तपाईहरूले कति आम्दानी गुमाउनु भएको नगरपालिकाकै हिसाबले पनि हेर्नु भएको छ।
एकापट्टि मैले यो बाटो के उठाएको भने सरकारको आँखाको तर्फबाट हेर्दा, अनि अर्कोतर्फ नागरिकको आँखाबाट हेरौँ त। नागरिक यही नजिकै रहेको एउटा नागरिक जो 26 सालमा नापी आयो, वा कति सालमा 42 सालमा आयो, वा कति सालमा आयो, त्यो नजिकैको त्यहाँ त्यतिखेर प्रधान पञ्च हुनुहुन्थ्यो होला, जिम्मेवार हुन्थ्यो। हिजो सरकारी अड्डाका मान्छे कहाँ जान्छन् भन्दा कहाँ गएर बस्ने भन्दा त्यहाँ प्रधान पञ्च, त्यहाँ काम गर्ने मान्ने। अहिलेको जस्तो होटल लज केही पनि थिएन। जाने कहाँ हो भन्दा फलानाको घर गएर बास बस्ने हो। अनि काम अब उसको मानु खाएपछि अनि उसँग रिस उठेका कुनै मान्छे छन् भने अहिले त्यो नापी त्यता होइन है भनिदियो भने छुटो। कतिपय ठाउँमा यस्ता व्यवहारिक घटना छ, त्यस कारणले छुटेको। सँगै यतापट्टिको नापी भयो, अर्कोतिरको नापी छुटेर अड्डा गइगयो, फेरि नापी आयो। अनि यी मान्छेहरूले के ठान्ने भए भन्दा आफूलाई दोस्रो दर्जाको नागरिक ठाने। पूर्जावालहरूले के ठान्दो रहेछ भने मसँग त स्वामित्व छ, म त हुकुमवासी भएँ, मेरो त यति सम्पत्ति छ, मैले यो खरिद बिक्री गर्न सक्छु भन्छ। उसलाई एक खालको नागरिकको अनुभूति भयो। अनि अर्को खालको नागरिक जग्गा जोत खोन त गरेकै छ, खेतीमा बाली नाली त लगाएकै छ, तर त्यसको पूर्जा नहुँदा अनि अरू सामाजिक मान्यताले पनि के भने ए यो त अहिलेनीमा बसेको, यसलाई छोरी दिने कि नदिने भन्छ। हेर्नुहोस् गाउँघरमा हो नि त, यो त हाम्रो समाजको प्रतिबिम्बको कुरा गर्दैछु। त्यसैले यसको जग्गा त पाएको छैन, भोलि के हुने हो भन्दा त्यो धेरै उही समयदेखि जग्गा खनजोत गरेको मान्छे अहिले आफूलाई दोस्रो दर्जाको नागरिक ठान्छ। पूर्जा हुनेहरू पहिलो दर्जाको अघोषित ढङ्गले, होइन, घोषणा त दोस्रो कसैले गरेका छैन, तर व्यवहार त दोस्रो दर्जाको नागरिक बनेको स्थिति त हामीले हाम्रो समाजमा भोगेका छैनौँ र देखिएको स्थिति छ नि। हो, यो स्थितिलाई अन्त गर्नुपर्ने। एकापट्टि हाम्रो संविधानले के भन्यो भने राइट टु सेल्टर, राइट टु फुड। हामीले के निर्देशक सिद्धान्तमा के परिकल्पना गरेका छौँ भने कुनै पनि मान्छे बासविहीन अवस्थामा नरहोस् भन्ने कुरा हामीले संविधानमा परिकल्पना गरेका छौँ। राइट टु सेल्टरको कुरा उल्लेख गरेका छौँ निर्देशक सिद्धान्तमा। हाम्रो संविधानको निर्देशक सिद्धान्तमा त्यो कुरा उल्लेख गरेका छ। अब यस्तो स्थितिलाई दृष्टिगत गर्दाखेरि हामीले यो काम नगर्दासम्म संविधानको निर्देशक सिद्धान्तको उल्लङ्घन हुने भयो। अर्को चाहिँ मानव अधिकारको राइटको आँखाले आवासको अधिकारबाट नागरिकहरू वञ्चित हुनुपर्ने स्थिति सिर्जना हुने भयो। तसर्थ यो स्थितिलाई अन्त गर्नको लागि सरकारले देशभरिका आमोद कमोद गरेका मान्छेहरूलाई पनि स्वामित्व प्रदान गर्ने गरी कामलाई अगाडि बढाउन पर्यो। त्यो बढाउनको निम्ति हिजैदेखि पनि धेरै आयोगहरू बने, प्रयत्न हिजैदेखि भयो। सुकुम्बासी आयोग कतिवटा बनेछन्? यो अहिले यसको नाम भूमि सम्बन्धी समस्या समाधान आयोग हो। यसभन्दा अगाडिवटा 13वटा आयोग बनेछ। 13वटा आयोग बने। को बन्नुभयो? सबैको नाम कण्ठै नलियो। शैलजा आचार्यज्यू दिवंगित भएर जानुभयो, श्रद्धेय नेता, महिला नेत्री हुनुहुन्थ्यो, उहाँ पनि त्यसमा हुनुभयो। ऋषिराज लुम्साली धेरै चर्चामा रहेको नाम हो, उहाँ पनि रहनुभयो। हरिबोल गजुरेल अहिले पनि सिन्धुलीको सांसद हुनुहुन्छ। अर्को मलाई लाग्छ दिलेन्द्र बडु बैतडी नै लाग्छ मलाई, हो, उहाँ नै पनि यसको आयोग हुनुभयो। अनि अरू धेरै मान्छे अहिले यो हाम्रो आयोगभन्दा अगाडि शारदा प्रसाद सुवेदीको नेतृत्वमा आयोगहरू बने। ती आयोगहरूले गरेका कामहरूको स्थिति हेर्दा केही आयोगले केही गर्दै गरेनन् भनेर म भन्दिनँ, कोसिस गरे।
प्रयत्न गरे। ऋषिराज रुङसालीको आयोगको नाम अलि बढी चर्चामा रह्यो 51 साल। उहाँको बेलाको आयोगको नाम अलि धेरै चर्चामा आयो। उहाँले 63,000 पूर्जा वितरण गरेको स्थिति रह्यो। तर पछिल्ला आयोगहरू कतिपय यसो तथ्याङ्क सङ्कलन गर्ने, जिल्लामा सूचना निकाल्ने, मान्छेलाई दौडाएर वीरेन्द्रनगरमा यहाँको कुरा गरौँ भने लाइन लागे। गाउँका मान्छेहरू चाहिँ के गरे भने खसी बेचे, बोका बेचे, कुखुरा बेचे, गाडी भाडा हाले, पालो त्यहाँ कुन दिन आउने हो थाहा छैन। अनि होटलमा बसिया छ, जग्गा पाम्ला भनेर गए, उल्टै ऋण लगाएर खै। अब अहिले यो आयोग भन्दा पनि मान्छेको मनमा के हुने, पहिला पनि जेठा मामाको भाङ्रा धोती, कान्छा मामा खुन गति। हिजो 13वटा आयोगले केही नापेन, अब यसले के गर्छ र? यस्ता खालका टिप्पणीहरू पनि हामीले सुन्ने गरेका छौँ। र विगत आयोगहरूका तर्फबाट जुन काम सम्पादन किन हुन सकेन, हामीले के कारणले उहाँहरूले काम गर्न, उहाँहरूलाई दोष दिएर मात्र है, उहाँहरूलाई दोषी बनाएर मात्र होइन, हामीले हेर्दै जाँदा के कारणले उहाँहरूले काम गर्न सक्नु भएन त भन्ने कुरा हामीले हेर्न थाल्यौँ। हामीले हेर्दा के देख्यौँ भन्दाखेरि धेरै जटिलता रहेछ। पहिलो कुरो, त्यतिखेरका आयोगहरू मन्त्री स्तरीय निर्णयमा, कतिपय आयोग त मन्त्री स्तरीय निर्णयमा भनिएको छ। एक अर्को, उनीहरूलाई काम गर्ने एउटा गठन आदेश मात्रै, कुनै विधि प्रक्रिया ऐन नियम कानुनका पक्षहरूमा पर्याप्त मात्रामा छलफल योजना बनाएको स्थिति देखिए, जसका कारणले विभिन्न कानुनी अडचनहरू उत्पन्न भए, जसले गर्दा उहाँहरूले चाहेर पनि काम गर्न सक्नु भएन। अनि अर्को कुरा त तपाईँहरूलाई थाहा छ, नेपालको रोग। त्यो नेपालको रोग के हो भने 6 महिनामा सरकार चेन्ज। कहिले काङ्ग्रेस पार्टी आछ, उसले आयोग बनाछ, काङ्ग्रेसको सरकार ढल्यो, अनि कम्युनिस्टको आयो, उसले बनायो, फेरि काङ्ग्रेसको आयो। एउटा यो त एउटा त्यो के हुन्छ नि, म्युजिकल चेयर खेलो, दौडो दौडो दौडो, एउटालाई घुर्कायो अनि अर्को बस्यो। विगतका आयोगहरूको दशा के हो त भन्दाखेरि कुनै सरकारको स्थिरता भएन, अस्थायी सरकारहरू भए। अस्थायी सरकार बन्ने बित्तिकै आयोगमा पनि आफ्ना मान्छे राख्न, उसलाई फाल्न। अब त यो सरकार, हाम्रो सरकार आएछ, अर्का काङ्ग्रेसलाई राख्ने, अनि हामी काङ्ग्रेसीले जितेका छौँ अनि कम्युनिस्टलाई राख्ने। हेर्नुहोस् त, हिजो यही खालको रोगको कारणले हामीले यो कामलाई जति गम्भीरताका साथ लिनुपर्ने हो त्यो ढङ्गले लिन सकेनौँ। यो त यथार्थ हो नि। यो वास्तविकताका कारणले हामीले यी विगतमा जुन ढङ्गले समस्या समाधान गर्न खोजेका थियौँ त्यो गर्न सकिएन। विगतको कुनै पनि नयाँ योजना भन्दाखेरि कहाँबाट सुरु गर्ने भन्ने कुरा बुझ्नुपर्छ। तपाईँ हिँड्ने हो भने कुन बाटो हिँड्ने, कहाँ बास बस्ने, सातु सामल कति लाग्छ, बास कहाँ बस्छ, के गरिन्छ भन्ने, कहाँ सुतिन्छ। एउटा यात्रा गर्दाखेरि त एउटा प्लान हुन्छ भने राज्यसँग काम गर्ने योजना लिएर जाने क्रममा तपाईसँग प्लान भएन भने के हुन्छ? अलमल जहाँ जाला जोगी भातै खा, छुटकर जोगी भट्का के अरे छाला, जहाँ जाला भातै खा। यो खालको नीति राज्यको बनाएर देश चल्दैन, राष्ट्र चल्दैन। तसर्थ हामीले के सोच्यौँ भने आउँदा दिनदेखि फ्रम द फर्स्ट डेज, पहिलो दिनबाटै हामीले के सोच्यौँ भने विगतमा गर्न खोजिएका कामहरू किन भएनन्, के कारणले मान्छेहरूका गुनासा आए भन्ने कुरालाई केलाउन थाल्यो। र केलाउँदा अरू अलिअलि कमजोरी पनि देख्यौँ है। नलुकाइकन भन्नुपर्छ। बनाउने विधि, मापदण्ड, योजना, कानुनका बारेमा त्यति पर्याप्त छलफलै गरेनछ। अनि आयोगमा रहने मान्छेहरूको पनि जनता र राष्ट्रप्रतिको इमान्दारिता, मैले मेरा आफन्त भर्न म यो आयोगमा आएको हो, मेरा मान्छेलाई जग्गा दिलाउनको लागि म यो आयोगमा आएको हो,
विगतमा नढाँटी गर्नुपर्छ। मापदण्ड एउटा छ, पूर्जा कहाँको मान्छेलाई बाँडिएका पनि रहेछ। अब यो खालका केही व्यक्तिले पनि मान्छेको विश्वास गुमे, मान्छेहरूमा आयोगप्रति प्रश्न उठ्यो। त्यसो भएको हुनाले यो कुरालाई कसरी समाधान गर्ने भन्दा त हामीले कानुनबाटै गर्नुपर्छ भन्ने लाएर हामीलाई पहिले पनि नेताहरूले भन्नुभएको थियो यो काममा लाग्नु पर्ला भन्नुभएको थियो। पहिला ऐन बनाउनुहोस्। सरकार बन्ने बित्तिकै अहिलेको केपी ओलीको नेतृत्वको सरकार बन्ने बित्तिकै आयोग गठन गर्न प्रेसर थियो। अनि उहाँहरूलाई हामीले के भन्यो भने आयोग बनाएर मात्र काम केही पनि हुन्न। पहिला आयोगलाई काम गर्ने कानुनी आधार प्रदान गर्नुहोस्। त्यो के हो त भन्दा भूमि सम्बन्धी यो आयोग गठन गर्ने कुरा ऐनमै व्यवस्था गर्नुहोस्। यदि ऐनमा व्यवस्था गर्नु भएन भने एउटा मान्छेलाई रिस उठ्छ, अदालतमा मुद्दा हालिदिन्छ, अदालतले रोकिदिन्छ। त्यसो भएको हुनाले ऐनको संशोधन गर्ने कामलाई अगाडि बढाउनुहोस्, तब मात्रै अगाडि जाउँ भनेपछि अहिले हाम्रो भूमि सम्बन्धी ऐनको 8औं संशोधन गर्न संसदमा लामो छलफल हो। अहिले एक थरी मान्छेहरू यो भूमिहीन सुकुम्बासीको कुरा गर्ने बित्तिकै के भन्छन् भने यो नेभर इन्डिङ प्रोसेस छ, यो कहिल्यै समाधान हुँदैन, गर्नु पर्दैन भन्छ एक थरी मान्छेले के भन्छन् यो जग्गा बाँडेर हट्छ गरिबी। अब त जग्गा समाजवादी पार्टी रे कम्युनिस्ट पार्टीको सरकारले अनि जग्गा बाँडेर हुन्छ, जग्गा त सबै राष्ट्रियकरण पो गर्नुपर्छ। यो जग्गा बाँड्ने कार्यक्रम ल्याएर कहाँनिर हुन्छ भन्छन् एक थरी। मलाई के लाग्छ भन्दा अघाको मान्छेले डाँडा पारी खाउँ भन्छ यार, भोको मान्छेले डाँडावारी खाउँ भन्छ। अहिले एक थरी मान्छे छन् जसका 4 बिघा 5 बिघा 6 बिघा अनेकौं सम्पत्ति छ, अनि उसले गरिबलाई जब जग्गा दिने, सुकुम्बासीलाई जग्गा दिने कुरा गर्ने बित्तिकै यो त कम्युनिस्टको कार्यक्रममै भएन, यो त राष्ट्रियकरण गरेर सबै जग्गा राज्यको बनाउनु पर्छ भन्छ। मैले ती श्रीमानहरूलाई भन्ने गर्छु, कृपया श्रीमान तपाईँ त्यो राष्ट्रियकरण गर्ने नीतिको पक्षपाती हुनुहुँदो रहेछ त तपाईको आफ्नो जग्गा कृपया पहिला राष्ट्रियकरण गरेर देखाउनुहोस्। गर्नुहुन्छ भन्दाखेरि उहाँहरू बोल्नु। तर हामीले देखिरहेको कुरा के हो भने जसको टोपीको घेरो फाटेको छ, जसका बाउले आरण तराएर, चाहे दैलेखमा होस्, चाहे रुकुममा होस्, चाहे जाजरकोटमा होस्, चाहे जुम्लामा होस्, पुस्तौनी आरणका पेसामा लगेका ती दलित, उनीहरूको जमिनदारहरूको खुर्पा अर्थले, हँसिया अर्थले, तरबार चापे, अनि त्यसपछि बस्न सक्ने स्थितिमा रहे ती दलहनमा रहेका ती दलितहरू आज पनि एउटा छाप्रो पाउने जमिन, एक नाङको मुठी, एक मुठी नङमा माटो लाउने जमिनको स्वामित्व छैन। अनि ती नागरिकहरूलाई जब जग्गा दिने कुरा उठ्छ अनि चर्का क्रान्तिकारी समाजवादी नारा लिएर त्यसको विरोधमा आउने कुरा भनेको घोर प्रतिक्रान्तिकारी र श्रमिक विरोधी दृष्टिकोण। यो दृष्टिकोणको हामीले समर्थन गर्न सक्दैन। अब यो लामो बहसपछि हामी सबै नेपालका राजनीतिक पार्टी, यहाँ कुनै पार्टीलाई दोष दिनु छैन। हामी संसदमा भएका कम्युनिस्टहरू, काङ्ग्रेसहरू अथवा राप्रपा, जसको जे जति प्रतिनिधित्व छ, जनता समाजवादी दल, सबैको सहमतिमा हामीले यो संविधानको संशोधन गरेको र यो अघि हाम्रो सहसचिवले, हाम्रो उपसचिवज्यूले जो कानुनको ऐनको व्यवस्थाको कुरा गर्नुभएको छ नि, संविधान उल्लेख भएको कुरा, त्यो सर्वसम्मत ढङ्गले संविधानकै धारा कोड गरेर ल्याएको, त्यो सर्वसम्मतले 8औं संशोधन सर्वसम्मतले पारित भयो। यस अर्थमा यो कुनै एउटा पार्टीको कार्यक्रम होइन। यो कार्यक्रम, यो नीति, यो सबैको सर्वदलीय सहमतिका आधारमा ऐनको संशोधन भएको, अर्थात् यसको स्वामित्व, यसको ओनरसिप कसले लिन्छन् भन्दा हामी सबैले लिनुपर्छ। यो सबै राजनीतिक दलको सहमतिमा यो कुरा प्राप्त भएको भन्ने कुरा हामी सबैले बुझ्नु पर्यो। नम्बर 1।
अब अर्को कुरा, यहाँ अरू धेरै प्रश्न छन्। मैले नीतिगत कुरा पहिला गर्छु अनि प्रश्नगत व्यावहारिक प्रश्नका बारेमा पछि आउँछु। अब यो तथ्याङ्कको हिसाबले हामीले के देख्दैछौँ भन्दाखेरि देशमा ठुलो समस्या। अब यहाँ प्रश्न एउटा उठिरहेको थियो कि यो दलित, भूमिहीन दलित र भूमिहीन सुकुम्बासी भनेर दुईटा पदावली किन प्रयोग गर्नु पर्यो? आखिर सुकुम्बासी त सुकुम्बासी नै हो, दलित भए पनि सुकुम्बासी हो, गैर दलित बाहुन क्षेत्री जो भए पनि सुकुम्बासी भएछौँ त एउटै परिभाषाले काम गर्दैन र? त्यो किन राखेको होला भन्ने प्रश्न यहाँ उठ्यो नि अघि। त्यसमा उठ्न किन पर्यो भने, किन यो छुट्टै पदावलीको प्रयोग गर्न पर्यो भने, हाम्रो संविधान निर्माण गर्दा हाम्रो संविधानको मौलिक हकको धारा 40 मा दलितको हक भन्ने उल्लेख छ। दलितको हकको त्यसको 5 र 6 मा के कुरा लेखेको छ भने, एक पटकको लागि दलित समुदायको लागि बासको लागि जग्गा उपलब्ध गराउने, जग्गा उपलब्ध गराई बासको व्यवस्था गर्ने भनेर भनिएको छ। अब बासको व्यवस्थामा हामीले जग्गा यो आयोग मार्फत जग्गा उपलब्ध गराइसकेपछि सरकारले, सम्भवतः स्थानीय सरकार होला, प्रदेश सरकार होला, सङ्घीय सरकार होला, उसले बसोबासको व्यवस्थापनको जिम्मा सरकारको दायित्वभित्र आउँछ। पहिला बास बनाउनको लागि जमिनको आवश्यकता पर्छ। हो, यो जमिनको हक उपलब्ध गराउनको लागि हामीले यो पदावली संविधानमा के हुन्छ भने, यो मौलिक हक हो, ऐन बनेको 3 वर्षभित्र कार्यान्वयन गरिएन भने सरकारले मौलिक हकको हनन गर्यो भनेर अदालतमा मुद्दा जान्छ। मुद्दा गइसकेपछि त्यो मुद्दामा सरकार प्रतिवादी बन्छ, सरकारले मुद्दा बिहोर्नुपर्छ। त्यसो भएको हुनाले सरकारले यो दलितहरूको सन्दर्भमा छुट्टै अर्को आयोग गराएर खर्च गर्नुभन्दा यही आयोगद्वारा नै यो काम पनि गराउने भनेर त्यो दलितको हकलाई सम्बोधन गर्ने कुरालाई उल्लेख गर्नको निमित्त यो भूमिहीन दलित भन्ने पदावली पहिलो भागमा उल्लेख गरे हो। यो अर्थमा यसलाई अगाडि इम्प्यासिस दिएको हो, विशेष जोड दिएको हिसाबले यो वाक्यांश वा यो पदावलीको प्रयोग गरिएको हो। यो कुरा यहाँलाई निवेदन गर्न चाहन्छु। अब हामीले के सोच्यौं भन्दाखेरि कुनै पनि काम व्यक्तिगत तजबिजमा चल्नु हुँदैन। ती सबैको काम नियमावली, ऐन, नियम, कानुन र विधिसम्म ढङ्गले गर्नुपर्छ। मलाई पुराना साथीहरूप्रति केही भन्नु छैन, तर अहिले फर्केर हेर्दा हामीले के देख्छौँ भने साथीहरूले ऐनको केही संशोधन गर्नुभएको छ कि भने खोज्यौँ, देख्दैनौँ, भेटिएन। अनि नियमावलीमा केही व्यवस्थापन गर्न खोज्नुभयो कि भने त्यस्तो उल्लेख्य कुरा भेटिएन। अनि आयोग स्वयं आफैले केही कार्यविधिहरू बनायो कि भनेर हेरे, ती कुरा पनि देखिएन। अब यी सबै ल्याकअपबाट बच्नको लागि हामीले विगत 5-6 महिना के गर्यौँ भन्दा हाम्रो संरचनागत, नीतिगत र पूर्वाधार व्यवस्थापनको क्षेत्रमा हामीले अहोरात्र काम, नीति बनाउने काम। अरू मान्छेहरूलाई कोभिडबाट अरू मान्छे अफिस गए, अफिसहरू बन्द थिए, तर यो भूमि आयोग जुन दिन हामीले शपथ खायौँ त्यो दिनदेखि यता एक दिन पनि हाम्रो कार्यक्षेत्र छोडेर कामभन्दा बाहिर रहेर आयोगको केन्द्रीय कार्यालय बाहिर रहे। अहोरात्र खटेर हामीले ऐन, नियम, कानुन, विधि निर्माण गरेर अब हामी तयारीको चरणमा आयौँ। अब कानुनी व्यवस्थापन संरचनात्मक हिसाबले अब हामीसँगै तयारी छ। अघि हाम्रो यहाँको प्रमुख प्रशासकीय अधिकृतले भन्नु आयो त पहिला धेरै आएको थियो, नियमावली यसरी ल्याएको थिएन, ऐनका व्यवस्थाहरूको बारेमा हजुरहरूलाई क्लास थिएन। अनि यो कुरा अहिले र हामीले के कुरामा भिन्नता दिन चाहन्छौँ भने हामी
स्पष्ट दिशा दिएर योजना र नीति निर्माणमा आधारित भएर कामलाई अगाडि बढाउन चाहन्छ। भिन्नता एउटा यही हो। दोस्रो भिन्नता हामीले के गर्यौं भन्दाखेरि हाम्रो कामको लागि सबैभन्दा तलको जनताको सरकार भनेको स्थानीय सरकार हो, गाउँ दैलोको घर दैलोको सरकार हो, अरू पनि हो जनताकै सरकार, तर साँझ बिहान भेटिने, सुख दुःखमा भेटिने, मर्दा पर्दा भेटिने, दुःख बिरामीमा भेटिने कोही छ भने त्यो स्थानीय सरकार नै। स्थानीय सरकारका प्रतिनिधिहरूलाई यो काममा जिम्मेवार बनाएन भने काम हुँदैन। त्यसैले अहिले हामीले के बनायौं भने हिजो के हुन्थ्यो भने जिल्ला समिति बनाइदिन्थ्यो। के अरे वीरेन्द्रनगरमा आऊ निवेदन हाल भने ढड्डा लियो, निवेदन लियो, फारम पनि यस्तो व्यवस्थित मैले देखेँ। उनीहरूको निवेदन जे छ त्यही प्रश्न भिन्नता छ। यो विधिका आधारमा हामीले अगाडि ल्याएका छौं र यसको प्रमुख जिम्मेवार स्थानीय सरकारलाई बनाएका छौं। कुन मान्छे सुकुम्बासी हो कि होइन भन्ने कुरा थाहा छ नरहेको त्यो विज्ञले थाहा पाउँछ? कसरी थाहा पाउँछ? अब यसको थाहा पाउने मान्छे तपाईहरु हो, नसस हो, गासस हो, तपाईहरु स्थानीय प्रतिनिधिहरु सबैभन्दा बढी जिम्मेवार। कसले ढाँट्या छ, कसले लुकाएको छ, कसको कोहलपुरमा घडेरी छ, कसको चाहिँ उता चाहिँ बर्दियातिर जग्गा छ, कसको अब के अरे कैलालीमा जग्गा छ, हामीलाई के थाहा? यसलाई थाहा पाउने भनेको तपाईहरुले हरेक मान्छेको सुख दुःख, उसको रहन सहन, जीवन शैली, उसको रहन व्यवहार, यी सबै कुराको कण्ठ छ तपाईहरु। त्यसर्थ स्थानीय सरकारलाई प्रमुख कामको जिम्मेवार बनाउनु पर्छ भनेर अहिले लगत संकलनको लागि हामीले स्थानीय सरकारलाई जिम्मेवार बनाएको छ। नससले साइन नगरिकन, त्यो रोभरमा साइन नगरिकन विवरण पुरा हुँदैन। हामीले विवरण फर्म भर्दा चाहिँ उसले विवरण दिने मान्छेको त साइन गराउँछौं, ल्याप्चे लगाउँछौं, सँगै त्यही बसेर नससले यो भनेको कुरा सही हो भनेर उसले साइन गर्छ, उसले प्रमाणित गर्छ। उसले प्रमाणित गरिसकेपछि वार्ड कार्यालयमा आउँछ, वार्डका सबै कुराहरू वार्डमा आएर त्यहाँ छलफल हुन्छ। छलफल भइसकेपछि यी मान्छे सुकुम्बासी हुन्, यी मान्छे अव्यवस्थित बसोबासी हुन्, यो मान्छेले पहिला चर्चेको तर यसले किनेको हो, यो कुन मूल्यमा किनेको, अहिले भोग गरे मान्छे यही हो भनेर अब उसले बेचेको अहिले न्यू खोजेर हुन्छ? हिजो बेचेको कसले हो, कमाएको कसले हो, आमोद कमोद गरेको भन्ने जान्ने को? बुवा हुनुहुन्छ नि शर्मा बुवा, उहाँका छिमेकी नजिकको कुरा उहाँले नजानेर मैले जान्दछु। तसर्थ हरेक तलका मान्छेहरूले तैँले यो गर्न पाउँदैन। वार्डले र पालिकाले सिफारिस गरेन भने मेरो भनेर न्यू खोजे पनि उसले पाउँदैन। पहिलो अधिकार तपाईहरुसँग छ। तपाईहरुले को मान्छेले चर्चेको हो, भोगेको हो भन्ने कुरा नलेखिकन त्यो अगाडि नै बढ्दैन। बढाउने कुरा कोसँग छ त भन्दा तपाईहरुसँग छ नि। पहिले काहीँ थाहा नभएपछि के हुँदो रहेछ भने यो कर्णालीतिर तपाईहरु त धेरै नजिकको मान्छे हुनुहुन्छ, कस्तुरी पाउँछ क्या हैन? कस्तुरी जंगलमा खुब दौडिन्छ। के हुँदो रहेछ भने कस्तुरी बढ्दै बढ्दै जाँदाखेरि उसको नाभिमा बिना पलाउँदै जाँदो रहेछ। त्यो बिनाबाट के आउँदो रहेछ भन्दा बास्ना आउँदो रहेछ। त्यो बास्ना कहाँबाट आछ भन्ने कुरो थाहा पाउँदो रहेछ। त्यो बास्नाका खोजीमा मार दौडिँदो रहेछ कस्तुरी। त्यो बास्नाकै कारणले शिकारीहरूले यो दौडिएको बेला यही बेला हान्नुपर्छ भनेर कस्तुरी मार्ला। ठिक त्यस्तै तपाईहरु त्यो कस्तुरीको बिना थाहा नपाएर बाहिर यो मेरो समस्या छ, लाल पूर्जा फलानाले कमाएको कुरा उले होइन भने के गर्ने? मैले फलानाले जोतबोट गरेको हो, हिजो थियो, बेचेको हो भन्ने कुराको कसले प्रमाणित गर्ने? तपाईहरुले। तपाईहरुले प्रमाणित नगरेको त्यो केस अगाडि नै बढ्दैन, उसको नाममा जाँदैन। कसले दिन्छ? अब धर्म तपाईहरुले छोड्नुभयो भने बिग्रिन्छ। तपाईहरुले धर्म छोड्नुभयो भने बिग्रिन्छ। तसर्थ तपाईहरुले धर्म इमान राखेर काम गर्नु।
जनप्रतिनिधिहरू भनेको जनताको प्रतिनिधि, ऊ सुख दुःखको साथी हो, सत्य र न्यायको प्रतिनिधि हो हैन। सही कामको निम्ति सही बाउ आओस्, दाई आओस्, काका आओस्, भतिजो आओस्, लोभ र मोहबाट मुक्त रहन, सत्य न्याय र विवेकको पक्षमा खडा हुने प्रतिनिधि हो। यो कामको दायित्व हजुरहरूले कुशलतापूर्वक निर्वाह गर्नुभयो भने अब कसले कति वर्षदेखि चर्चेको छ भन्ने कुरा, जस्तो झोडा ऐन 2034 मा खास गरी पूर्व महारानी झोडादेखि लिएर झापा मोरङका सवालमा एउटा सवाल छ। मान्छेले विवेक ढङ्गले मेरो हो भनेर लिएको रहेछ, तर त्यो झोडा ऐनले के व्यवस्था गरिदिएर छ भने कसैले मेरो हो भनेर आए पनि अन्ततः जसले जतखोन गरेको छ, भोग चलन गरेको छ, उसैको नाममा पूर्जा दिनु भनेर 34 को झोडा ऐनमा यो कुरा उल्लेख गरिएको छ। कानुनको हाम्रो 2034 को झोडा ऐन पल्टाएर हेर्दा हामीले यो कुरा भेट्छौँ। यसको मकसद के हो त भन्दाखेरि जो मान्छेले त्यो जमिनमा अन्तिम खनजोत भोग चलन गरिरहेछ, अब पछिल्लो न्यु खोजेर आएर जालझेल गरेर नाटक गरेर प्रशासन किनेर अनेकौं ठाउँमा घोषणा गरेर मान्छेहरूलाई बसिरहेका वास्तविक मान्छेलाई बेदखल गरेर नक्कली मान्छेहरूले पूर्जा लिएका केही दृष्टान्तहरू पनि छन्। अदालती प्रक्रियामा रहेका केही जटिलता भए अहिले कतिपय अदालतले विगतका प्रक्रियाहरूलाई उल्टाउँदै विगतमा स्वामित्व भएका कुरालाई पनि जोत भोगका आधारमा कैयौं ठाउँमा ती प्रमाणित नक्कली जाली तरिका अपनाएको कुराको छिद्र खोज्दै उल्टाएका केही दृष्टान्तहरू पनि, केही नजिरहरू पनि हामीले अदालती फैसलाका प्रक्रियामा देख्छौँ। अहिले अदालतको नजिरहरूको एउटा खाद हुँदो रहेछ, खण्ड 1, खण्ड 2, खण्ड 3 भनेर विगतका फैसलाहरूको एउटा ठुलो चाङ हुँदो रहेछ। ती चाङहरूको नजिरहरू हेर्दाखेरि विभिन्न दृश्य देखिँदो रहेछ। मैले अहिले यो नजिर जग्गा सम्बन्धी नजिरका 5 खण्ड खरिद गरेर राखेको छु। किन खरिद गर्नु पर्यो, किन पढ्नु पर्यो भन्दाखेरि त भोलि त यी जटिलता आउँदो रहेछन्। भोलि जवाब दिँदाखेरि त कानुनी आधारमै हेर्नुपर्ने रहेछ। अनि कुन न्यायाधीशले कुन बेलामा कुन केसमा कसरी फैसला गर्दो रहेछ भनिकन ती सबै दृष्टान्तहरूलाई हेरेर मूल कुरो न्याय सही सलामत युक्त स्थितिमा पुर्याउने कुरामा जाने कुरालाई हामीले ध्यान दिनुपर्छ। अब मूल रूपमा आयो, देशभरि 13-14 लाख अव्यवस्थित बसोबासी र भूमिहीन सुकुम्बासीहरूको संख्या छ भन्ने मोटामोटी तपाईहरूले दिएको तथ्याङ्क है। तपाईहरू भन्नाले पालिका। हामीले एउटा प्रश्नावली जेठतिरै लाग्छ अघिल्लो महिनाको, हामीले तपाईहरूलाई प्रश्न, तपाईहरूमा अनुमानित संख्या बताउनुहोस् भनेर पठाएको। त्यही प्राप्त भएको झन्डै 300 जति पालिकाहरूको हामीलाई विवरण आयो। त्यो विवरण आएको कुरा आधारमा हामीले प्रक्षेपण गर्यौँ। कहिलेकाहीँ स्याम्पल सर्वे भन्छन्, सबैको सर्वे त हुँदैन, त्यो सर्वे गरिएका चिजहरूको आधारमा अनुमानित गरेर त्यसलाई प्रक्षेपण गरिएर निकालिएको तथ्याङ्कमा 13-14 लाख संख्याको स्थिति देखिन्छ। त्यसमध्ये सबैभन्दा ठुलो अव्यवस्थित बसोबासीको छ। झन्डै 7 लाख भन्दा बढी परिवार अव्यवस्थित बसोबासीहरूको परिवार देखिन्छ देशभरिमा। अनि त्यसपछि भूमिहीन दलित र भूमिहीन सुकुम्बासीको संख्या एउटै स्थिति छ। अब यहाँ पनि तपाईहरुले हेर्नु हो भने म अस्ति कञ्चन भन्ने गाउँपालिकामा गएँ। त्यहाँको मेयर साहबले भूमिहीन जति छन्, जग्गा जमिन केही नभएकालाई 100 जना जति रहेछन्, उनीहरूलाई जग्गा दिएर घर समेत बनाइदिनु भएको छ। अब उहाँले के भन्दै हुनुहुन्छ भने यिनीहरूलाई पूर्जा दिए हुन्छ, हजुरले बस्न चाहिँ ऐलानीमै बसिया छ, राखिदिया छु, तर यसको पूर्जा हजुरले बाँडिदियो भने म कहाँ भूमिहीनहरूले पहिलो पटक पाइसक्छ भने जस्तै अब गुरुबाकोटमा पनि मेयर साहब हजुरले पहिलो नम्बरमा भूमिहीन दलित र भूमिहीन सुकुम्बासी उनीहरूको संख्या पहिलो, किनभने पहिलो भोगबाट जसको एक टुक्रा नङमा लगाउने माटोसम्म छैन, ती मान्छेहरूको बारेमा हाम्रो पहिलो प्राकृतिक न्यायको सिद्धान्तका हिसाबले पनि
पहिलो नम्बरमा उनीहरूलाई टुङ्गो लगाउँ, एक नम्बर। अनि दोस्रो के हो भने अन्यायमा परेका चन्द्र शमशेरका पालादेखि भोग प्रचलन गरेका छ। बाबु मर्यो, बाजे मर्यो, टुक्रा टुक्रा भयो, आपसमै छिमेकी राखेर तैँले यो गरिखा, जेठाले यो खा, कान्छाले यो खा, साइलाले यो खा भनेर पाटो गरो गन्दिएर छुट्याएका छन्। तर त्यसको न तिरो छ न तिबारो छ, न त्यसको केही रेकर्ड छ। जो जग्गाको भोग चलन गरिरहेका मान्छेहरूको ठुलो सङ्ख्या छ। यी अवस्थित मान्छेहरूलाई पनि सधैँभरि यो स्थितिमा राख्नु भएन, तसर्थ ती मान्छे अव्यवस्थित हुन्। अब ती मान्छेहरूले यहाँ पनि गरेका छन्, जो भोग पनि अव्यवस्थितमा पनि गरेका छन्। छोरो मलेसिया गयो होला, अर्को कान्छो छोरो साउदी गयो होला, अनि त्यहीँबाट आएको पैसाले यसो कोवलपुरतिर घडेरी पनि किने। अब यस्ता मान्छेको सङ्ख्या छ हेर्नुहोस् देशमा। हेर्दा कानुनले अब यो पहिलेदेखि गरिआएको छ,